ओली नेतृत्वको सरकारले चौतर्फी विरोधपछि फिर्ता गरेको दल फुटाउन सजिलो हुने अध्यादेश फेरि देउवा सरकारले राष्ट्रपति समक्ष पठाएर राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। कान्तिपुर समाचारमा आज आफू विपक्षमा हुँदा विरोध गर्ने अनि सत्तामा पुग्ने बित्तिकै उही रवैया दोहोर्याउने प्रवृत्ति। नमस्कार, अब मुख्य समाचार। पार्टी फुटाउन सजिलो हुने अध्यादेश राष्ट्रपति कार्यालयमा। केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्य भए पुग्ने व्यवस्था प्रस्ताव। अध्यादेश फिर्ता नलिए सत्ता गठबन्धनलाई महँगो पर्ने एमालेको चेतावनी। राष्ट्रपतिबाट अध्यादेश जारी हुने बित्तिकै नयाँ दल दर्ता गर्ने नेपाल समूहको तयारी। पार्टी फुटाउन खोजेको भन्दै नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न संसद सचिवालयमा एमालेको पत्र। अफगानिस्तान स्थित अमेरिकी दूतावासमा कार्यरत 118 नेपालीलाई उद्धार गरी काठमाडौँ ल्याइयो। अझै 1000 भन्दा बढी उद्धारको पर्खाइमा। अफगानिस्तानमा सर्वसाधारणको घरभित्र पसी लुटपाट नगर्न तालिबान लडाकुलाई नेतृत्वको निर्देशन। काबुलबाट बाहिरिने कूटनीतिक नियोगका सवारीमा पनि अवरोध नपुर्याउन आग्रह। र T20 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा ओमान र पपुवा न्युगिनी भिड्ने। खेल ओमान र युएईमा खेलाइने। सरकारले राजनैतिक दल विभाजन गर्न सजिलो हुने गरी राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गरेको छ। संसद अधिवेशन अन्त्यको भोलिपल्ट मन्त्री परिषदले दल विभाजनका लागि सजिलो व्यवस्था सहित अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएको हो। मन्त्री परिषदको आजको बैठकले संसदीय दल वा केन्द्रीय समितिका 20% सदस्यले नयाँ दल दर्ता गर्न पाउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश स्वीकृत गरेको हो। ऐनमा यसअघि संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% सदस्य पुगे मात्रै नयाँ दल दर्ता गर्न पाउने व्यवस्था थियो। सरकारले खास गरी नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाललाई नयाँ दल दर्ताका लागि सहज बनाइदिन खुकुलो व्यवस्था गरिदिएको हो। मन्त्री परिषदबाट स्वीकृत अध्यादेशको मस्यौदा राष्ट्रपति कार्यालय पठाइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने संवैधानिक व्यवस्था छ। 2077 वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस्तै अध्यादेश ल्याएका थिए। त्यतिखेर देउवा र नेपाल दुवैले विरोध गरेका थिए। पार्टीभित्रै चर्को विरोध भएपछि ओलीले 3 दिनमै फिर्ता लिएका थिए। देउवाले एमाले फुटाएर सरकारको पक्षमा बहुमत जोगाइराख्न अध्यादेशको सहारा लिन लागेका हुन्। अध्यादेश जारीपछि जनता समाजवादी पार्टीका नेता महन्त ठाकुर समूहलाई पनि नयाँ दल दर्ता गर्न सहज हुनेछ। सरकारले दल विभाजन गर्न सजिलो हुने गरी अध्यादेश ल्याएसँगै नेकपा एमालेको माधव कुमार नेपाल समूह नयाँ दल दर्ताका लागि निर्वाचन आयोग जाने तयारीमा जुटेको छ। सरकारले राष्ट्रपति समक्ष दल विभाजन अध्यादेश सिफारिस गरेसँगै नेपाल समूह नयाँ दल दर्ताका लागि जुटेको हो। त्यसका लागि नेपाल पक्ष दिनभर आन्तरिक छलफलमा जुटे। नेपाल पक्षका सांसद तथा केन्द्रीय सदस्य मेटमणि चौधरीले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा जाने तयारीका लागि आवश्यक कागजात र विवरण तयारीमा जुटेको बताए। राष्ट्रपतिबाट अध्यादेश जारी हुने बित्तिकै नयाँ दल दर्ताको तयारीमा जुटेको नेपाल पक्ष सकेसम्म धेरै नेतालाई समेट्ने कोसिसमा छ। 60 जना बनाएर पठाएर बेइमानी जालजेल गरेका छन् भनेको त्यो विषयमा अब यी सबै विषयमा उसको पाइला र हाम्रो पाइलाको विषयमा कसरी चाहिँ यो चाहिँ जालजेललाई क्रस गर्ने भन्ने विषयमा हामीले आवश्यक परामर्श गरे हो। पार्टी संसदीय दलमा नेपाल पक्षमा 3 दर्जन सांसद खुलेका छन् भने केन्द्रीय कमिटीमा अध्यक्ष ओली हाराहारीकै संख्या छ। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित असन्तुष्ट समूहका 14 सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको छ। बानेश्वर स्थित संसद भवनमा आज बसेको एमाले संसदीय दलको बैठकले पार्टीभित्रै बसेर समानान्तर गतिविधि गरिरहेको भन्दै 14 सांसदलाई कारबाही गरेको हो। कारबाही गरिएका सांसदहरूको विवरण संसद सचिवालयमा दर्ता गरिसकिएको एमाले नेताहरूले जानकारी दिएका छन्। सरकारले पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याएसँगै संस्थापन पक्षले उनीहरूलाई कारबाही गरेको हो। एमाले संसदीय दलले संसदबाट हटाएकाहरूमा वरिष्ठ नेता नेपाल, जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, भवानी खापुङ, विरोध खतिवडा, कृष्णलाल महर्जन, रामकुमारी झाँक्री सहितका छन्। एमाले संस्थापन पक्षले संसद छलेर ल्याइएको अध्यादेश फिर्ता नलिए सत्ता गठबन्धनलाई निकै महँगो पर्न सक्ने चेतावनी समेत दिएको छ। यस्ता खेल अहिलेको गठबन्धन नामको
यस सरकारले बन्द गरोस् म सुझाव दिन चाहन्छु। अहिले यति धन्यवाद। को अन्त्यको हामीले जोरदार विरोध निन्दा घोषणा गर्यौँ, किनभने यो संसद छलेर केही अनुचित षड्यन्त्रपूर्ण हानिकारक क्रियाकलाप गर्नका लागि गरिएको हो। त्यस कारण हामीले त्यसको विरोध निन्दा गर्यौँ। अध्यादेशको सम्बन्धमा हामीले विरोध गर्यौँ। अध्यादेश जारी हुनुहुँदैन, जारी भए कार्यान्वयन हुनुहुँदैन, तत्काल खारिज हुनुपर्दछ। अरू कुरा छ त्यो भने र मैले अर्को पनि भनेको छु, यदि अध्यादेश खारेज गरिएन त्यसलाई कृत्रिम ढङ्गले अस्वाभाविक ढङ्गले षड्यन्त्रपूर्ण ढङ्गले लागू गरियो र नेकपा एमाले फुटाउने चाँजो पाँजोतिर लाग्यो भने महँगो पर्नेछ। आज कारबाहीमा परेका सांसदहरूलाई पार्टीको व्हिप विपरीत प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई मतदान गरेको भन्दै एमाले स्पष्टीकरण सोधेको थियो। उनीहरूलाई हटाएको र सांसद पद नरहेको भन्ने व्यवहार सहितको पत्र एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीको हस्ताक्षरसहित दर्ता भएको पनि संसद सचिवालयले जानकारी दिएको छ। एमाले केन्द्रीय कमिटीको सङ्ख्या र नाम अद्यावधिक गरेको पत्रसहित आजै निर्वाचन आयोगमा निवेदन समेत दिएको छ। संस्थापन पक्षले केन्द्रीय कमिटी सदस्यको सङ्ख्या 203बाट बढाएर 260 पुर्याएको निवेदन आयोगमा दिएको आयोगका सचिव सुरेश अधिकारीले बताए। पेश गरिएको विवरण कानुनी प्रक्रिया अनुसार छानबिन गरिने आयोगले जनाएको छ। एमाले पेश गरेको केन्द्रीय कमिटीको विवरण निर्वाचन आयोगले मान्यता दिएर अद्यावधिक गरे एमाले वरिष्ठ नेता नेपाल समूहलाई दल विभाजन गर्न 52 जना सदस्यको आवश्यकता पर्नेछ। यसअघि आजै ललितपुरमा बसेको एमाले स्थायी समिति बैठकले हताशामा संसद अधिवेशन अन्त्य गरेर सरकारले अध्यादेश ल्याए प्रतिवाद गर्ने निर्णय गरेको थियो। बैठकले तत्काल अध्यादेश फिर्ता लिएर 3 दिनभित्र संसद अधिवेशन बोलाउन समेत सरकारसँग माग गरेको छ। अध्यक्ष ओली पक्षले बोलाएको दुवै बैठकमा नेपाल पक्षका नेताहरू भने सहभागी भएका थिएनन्। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले एकताको ढोका बन्द गरेको आरोप लगाउँदै नयाँ पार्टी पुनर्गठन गरेर जानुपर्ने बताएका छन्। उनले आफूहरूलाई ओली पक्षले गरेको कारबाहीले मान्यता नपाउने पनि दावी गरेका छन्। राजधानीमा आज आफू निकट केन्द्रीय सदस्य तथा सांसदहरूसँगको भेटघाटमा नेता नेपालले ओली एकपक्षीय ढङ्गबाट अघि बढेको र पार्टी एकतामा आफूहरूले गरेको प्रयासलाई अन्त्य गरिदिएको आरोप लगाए। ओलीको व्यवहार नसुध्रिएकोले नयाँ पार्टी निर्माणमा जुट्नुपर्ने उनको भनाइ छ। अब यो पार्टीलाई हामी एउटा अन्तिम अवस्थामा कि उहाँलाई पार्टीलाई पुनर्गठन गर्नुपर्ने अवस्थामा पुगेका छौँ। यो पार्टीलाई पुनर्गठन गरिनेछ, क्रान्तिकारी पार्टीमा रूपान्तरण गरिनेछ, आन्दोलनको झन्डा बुलन्द गरिनेछ, राष्ट्रियताको झन्डा बुलन्द गरिनेछ, लोकतन्त्रको झन्डा बुलन्द गरिनेछ र सामाजिक परिवर्तनको समाजवादको झन्डा बुलन्द गरिनेछ। उनले आफूसहित 14 जना सांसदलाई ओली पक्षले गरेको कारबाहीले मान्यता नपाउने समेत दावी गरे। सर्वोच्च अदालतको फैसला अनुसार आफूहरूले स्वतन्त्र सांसदको हैसियतले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएकाले ओली पक्षको कारबाही अवैध यस्ता कुनै कुराहरूबाट पनि यी कारबाही सारबाही जस्ता कुराबाट विचलित हुने छैनौँ। हामी अगाडि बढ्नेछौँ जहाँसम्म एकताको निम्ति हाम्रो ढोका सधैँभरि खुला छ। आज फेरि एउटा नयाँ पार्टी हामीले खोलिहाल्यौँ भने पनि, पार्टीको पुनर्गठनको नयाँ झन्डा बुलन्द गरिहाल्यौँ भने पनि फेरि केपी ओलीले ती सबै गल्ती स्वीकार गरेर पछाडि हट्नुहुन्छ भने फेरि एकताको ढोका खुला हुनेछ। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पेश गरेपछि नेपाल समूह नयाँ दल दर्ताका लागि जुटेको छ। उनीहरू दल विभाजनका लागि आवश्यक कागजात सङ्कलन र विवरण तयार गर्ने काममा आज बिहानैदेखि जुटेका हुन्। केन्द्रीय नेताहरू काठमाडौँ आइपुग्न 1-2 दिन लाग्ने भएकाले केही दिनभित्रै नयाँ दल दर्ताका लागि निर्वाचन आयोग जाने तयारी भइरहेको नेपाल पक्षका नेता राजेन्द्र राईले बताए। पार्टी संसदीय दलमा नेपाल पक्षमा 3 दर्जन सांसद खुलेका छन् भने केन्द्रीय कमिटीमा अध्यक्ष ओली पक्षधर हाराहारीकै संख्या छ। सरकारले ल्याएको नयाँ अध्यादेशले फेरि राजनीति तरङ्गित भएको छ। अध्यादेशकै विरोध गरेर बनेको देउवा सरकार फेरि अध्यादेशकै सहारामा शासन चलाउने बाटोमा अग्रसर भएको आरोप लागेको छ। आखिर आफैले विरोध गरेको अध्यादेशको बाटोमा देउवा सरकार किन गइरहेको छ?
संसद छलेको अध्यादेश मार्फत शासन चलाउन खोजेको र दल विभाजन गरी राजनीतिक अस्थिरता निम्त्याउन खोजेको आरोपसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गठबन्धन गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउबाले वैकल्पिक सत्ता समीकरण निर्माण गरेका थिए। तिनै देउबा अहिले आफूलाई प्रधानमन्त्री बनाउन साथ दिएको एमालेको माधव नेपाल खेमा र जसपाको महन्त ठाकुर नेतृत्वको खेमालाई राजनीतिक अनुकूलता हुने गरी 20% सांसद वा केन्द्रीय सदस्य मात्र भए पनि छुट्टी नपाउने अध्यादेश ल्याएका छन्। 29 दिन चलेको संसदमा एउटा पनि विधेयक अगाडि नबढाएको देउबा सरकार सत्ता सहयात्रीलाई खुसी पार्न अध्यादेशको बाटोमा अघि बढेको हो। सरकार पक्षले संसदलाई पूरा कार्यकाल चलाउन पनि बहुमत अनिवार्य भएको र त्यसका लागि अध्यादेशको विकल्प नभएको तर्क गरेको छ। गत फागुनमा ओलीले यस्तै अध्यादेश ल्याउँदा प्रतिगमन भन्ने काङ्ग्रेस नेतृत्वको गठबन्धन अहिले अध्यादेशको पक्षमा उभिएको छ भने उता आफूले अध्यादेश ल्याउँदा बचाउ गर्ने ओली अहिले विरोध गरिरहेका छन् र आफैले 2 पटक भङ्ग गरेको संसद अधिवेशन माग गरिरहेका छन्। यो सामग्री तयार पार्दासम्म सरकारले पठाएको अध्यादेश राष्ट्रपतिबाट जारी भएको छैन। ओली सरकारले मध्यरातमा अध्यादेश पठाउँदा तत्कालै जारी गर्ने राष्ट्रपति कार्यालयले अहिले समय लिनुमा अनेक अर्थ खोज्नेहरू पनि छन्। संविधानमा सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने भने पनि समय सीमा तय छैन। यसअघि देउबा सरकारका अध्यादेश राष्ट्रपतिले लामो समय रोकेको विगत पनि छ। राष्ट्रपतिले केही दिन अध्यादेश रोकिदिए एमाले संस्थापनले प्रतिवादको रणनीति बनाउन सजिलो हुने देखिन्छ। यसो भए उसले बुधबार नै 1/3 सांसदको हस्ताक्षर सहित संसदको विशेष अधिवेशन बोलाउन सक्नेछ। अर्कोतिर नयाँ दल दर्ताको तयारीमा रहेका माधव नेपाल सहित 14 जना सांसदलाई कारबाहीका लागि संसद सचिवालयमा एमाले पत्र पठाइसकेको छ। यसरी हेर्दा राष्ट्रपतिले सहजै अध्यादेश जारी गरे एमाले र जसपा औपचारिक रूपमा फुट्ने निश्चित छ भने अध्यादेश रोकिए अबको 15 दिन राष्ट्रपति कार्यालय, सरकार, सभामुख र प्रमुख प्रतिपक्ष एमाले बीच घोचपेच र खिचातानी चल्नेछ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। यसै विषयमा कुरा गर्न वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोपालजी, तपाईँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद रुपेशजी। केपी ओली नेतृत्वको अघिल्लो सरकारले वैशाखमा यसरी अध्यादेश ल्याउँदा संसद छलेको र प्रतिगमन भएको भन्नुहुन्थ्यो तपाईँहरूले। अब देउबाले त्यही गर्दा अब चाहिँ के भन्नुहुन्छ? अब यो कस्तो भने अध्यादेशबाट वास्तवमा यो जुनसुकै सरकारले गरे पनि संसदीय व्यवस्थामा यो संसदको लाई छल्ने कुरा चाहिँ ठिक होइन भन्ने कुरा त सैद्धान्तिक रूपमा हामी भन्छौँ नै। अब मलाई कस्तो लाग्दछ भने कुनै पनि सरकारले अन्य गठबन्धनमा अन्य यो छलफलहरू हुनु पर्दथ्यो भन्ने मलाई लाग्दछ र अध्यादेश भनेको चाहिँ यो वैकल्पिक बाटो हो। जति बेला संसद हुँदैन त्यति बेला ल्याउने बाटो हो। त्यसैले गर्दाखेरि सरकारको पपुलारिटी या यो सरकारको चाहिँ जुन पपुलर नहुने विषय छ नि, यो अध्यादेश ल्याउने विषयसँग पनि जोडिएको छ। आजै हामीले सोसियल मिडियाहरू हेऱ्यौँ, यसबाट चाहिँ धेरै नै क्रिटिसाइज भएको अवस्था हामी देख्दछौँ। त्यसैले मलाई पनि कस्तो लाग्दछ भने यो अध्यादेश भन्दा अन्य बाटो थियो भने अन्य बाटोतर्फ सोचिनु पर्थ्यो भन्ने मलाई लाग्दछ। यो वास्तवमा जुन सरकारले ल्याएको भए पनि, हिजो केपी ओली सरकारले ल्याएको अध्यादेश पनि ठिक थिएन भनेर हामीले भन्यौँ। आज पनि के लाग्दछ मलाई भन्दाखेरि अध्यादेशबाट कुनै पार्टी फुटाउन मिल्ने गरी ल्याउन खोज्नु चाहिँ यो भोलि नेपाली काङ्ग्रेसकै लागि पनि, नेपाली काङ्ग्रेस पार्टीकै लागि पनि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो कुनै पनि पार्टीको लागि राम्रो कुरा हो भन्ने चाहिँ मलाई लाग्दैन रुपेशजी। यसलाई प्रष्ट शब्दमा तपाईँले भन्दाखेरि प्रतिगमन भन्न सक्नुहुन्छ यसभन्दा अगाडि भने म जस्तै? त्यस्तो शब्द प्रयोग गर्दिनँ, शब्द प्रयोग गर्दिनँ, तर मैले भन्ने कानुन र संविधान बमोजिमको कुरा हो। हामी सदा अध्यादेशलाई पटक पटक चाहिँ जारी गर्ने र त्यसलाई पुनः जारी गर्ने कुराको चाहिँ विरोधी रहेका छौँ। अध्यादेश आवश्यक पर्दाखेरि ल्याउने हो, तर संसद भइराखेको बेलामा या संसद तत्कालै भर्खरै संसद विघटित भइसकेपछि या संसद स्थगित भइसकेपछि त्यो बाटोभन्दा फरक गएर अध्यादेश ल्याउन खोजेको विषयलाई चाहिँ यो जनसरोकारको विषय बन्न पुग्दो रहेछ। यो जहिले पनि हुने गरेको छ। अब अहिले कस्तो छ भने केवल मिडिया, रेडियो टेलिभिजनको मात्रै कुरा होइन, यो सोसियल मिडिया पनि एउटा मजबुत माध्यमबाट भएर अगाडि बढेको छ। त्यसैले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्दछ भने अध्यादेश भन्ने विषयवस्तु संविधानमा यो वैकल्पिक बाटो भएको हुनाले हत्तपत्त यो विषय अगाडि सारिनु हुँदैन भन्ने मेरो पनि घिमिरेजी, यसलाई यसरी भनौँ न, 3 दिन पश्चात केपी ओली नेतृत्वको सरकारले अध्यादेश फिर्ता लिनु परेको थियो। अब पनि फिर्ता लिनुपर्ने विषय नै हो वा होइन? होइन, अब त्यो सरकारले सोचेको होला। सरकार गठन भयो, एउटा धेरै असिलो परिस्थितिमा सरकार गठन भएको अवस्था हो
76 को 5 बमोजिमको सरकार हो यो। निश्चय पनि सरकार चलाउनको लागि धेरै अप्ठ्यारो छ, प्रधानमन्त्रीका केही बाध्यताहरू पनि होलान्। हामी अहिले नितान्त अध्यादेशको लागि मात्रै कुरा गरेका छौँ। हो। केपी ओलीले पनि जसरी कुरा गर्नुभएको छ, जस्तो कि केपी ओलीले जसरी कुरा गर्नुभएको छ, हिजोको अवस्थामा पनि उहाँले त्यही गर्न खोज्नु भएको थियो भने आजको अवस्थामा पनि झन्डै झन्डै त्यही भयो भन्ने जुन जनसरोकार छ, त्यस सम्बन्धमा हेर्दाखेरि चाहिँ कस्तो लाग्दछ भने अध्यादेश भन्ने कुरा चाहिँ यो हतपत चलाउने हुने विषय रहेन। तपाईँले झन्डै भन्ने शब्द प्रयोग गर्नुभयो, झन्डै हो कि ठ्याक्कै उस्तै हो? होइन, उस्तै देखिन्छ। ओके। दुवै अवस्था अब भनेको यस्तो उस्तै देखिन्छ। प्रवृत्तिले राजनीतिलाई कता लैजान्छ? संसदीय व्यवस्थाको भविष्य के हुन्छ? निश्चय पनि यो संसदीय व्यवस्था भनेको राजनीतिमा नैतिकता हुनुपर्छ भन्ने व्यवस्था हो। यो व्यवस्था भनेको असाध्यै सुन्दर व्यवस्था हो, तर कस्तो भइदियो भने हाम्रो जुन राजनीतिक प्रणाली हामीले जसरी अङ्गीकार गरेर अगाडि बढायौँ, यसको अभ्यासलाई अगाडि बढायौँ, त्यो अभ्यासको कारणले गर्दाखेरि कहिलेकाहीँ नेपालका राजनीतिक पार्टीहरू जसले ठुलो लामो योगदानपछि डेमोक्रेसी प्राप्त गरेका छन्, उनीहरू क्रिटिसाइजमा पर्ने गरेका छन्। यो अवस्था राम्रो होइन भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद यहाँलाई। धन्यवाद रुपेश। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। सरकारले ल्याएको दल विभाजन सम्बन्धी सजिलो व्यवस्था सहितको अध्यादेशका बारेमा कुराकानी गर्दै। प्रदेश 2 को प्रदेश प्रमुखमा महोत्तरीका हरिशंकर मिश्र नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा मिश्रलाई आज प्रदेश प्रमुख नियुक्त गरेकी हुन्। राष्ट्रपतिले प्रदेश प्रमुख मिश्रलाई आजै पद तथा गोपनीयताको शपथ गराएकी छन्। मन्त्री परिषदको सोमबारको बैठकले अघिल्लो सरकारले नियुक्त गरेका राजेश अहिराजलाई पदमुक्त गरी मिश्रलाई नियुक्त गर्न सिफारिस गरेको थियो। मिश्र नेपाली काङ्ग्रेसका पुराना नेता हुन्। सरकारले यसअघि गण्डकी र लुम्बिनीमा पनि प्रदेश प्रमुख फेरेको थियो। अफगानिस्तानमा कार्यरत 118 नेपालीलाई उद्धार गरी काठमाडौँ ल्याइएको छ। उनीहरूलाई आज चार्टर विमानमा कुवेतबाट काठमाडौँ ल्याइएको हो। उनीहरू सबै काबुलमा अमेरिकी दूतावासमा कार्यरत थिए। अफगानिस्तानमा विद्रोही समूह तालिबानले सत्ता कब्जा गरेपछि अमेरिकी दूतावासले आफ्ना नागरिकसँगै सुरक्षा गार्डका रूपमा कार्यरत नेपालीलाई उद्धार गरेको हो। स्वदेश फर्किएका युवाले नेपालीहरू कूटनीतिक नियोग बाहिर पनि कार्यरत रहेकाले उनीहरूको उद्धारलाई प्राथमिकता दिन आग्रह गरेका छन्। सुरक्षा स्थिति निकै दयनीय भएकाले उद्धारमा विलम्ब गर्न नहुने उनीहरूको भनाइ छ। हामी पनि सुरक्षित तरिकाले आए। त्यहाँ जति पनि फसेको भन्ना मतलब जति पनि त्यहाँ रहेको हाम्रो नेपाल दाजुभाइहरूलाई यस्तै तरिकाले चाहिँ गभर्नमेन्ट तर्फबाट र हाम्रो मिडिया साथीहरूको तर्फबाट चाहिँ राम्रो छिटोभन्दा छिटो उद्धार गरिदियो भने त्यो नै सबभन्दा भला होला भन्न चाहन्छु। जति पनि युएस एम्बेसीमा कार्यरत हामी गोर्खाली दाजुभाइहरू थियौँ, त्यो उहाँहरू चाहिँ सकुशल आउनु पाउनुभयो। र मलाई लाग्छ अरू एम्बेसीको दाजुभाइहरू पनि सकुशलै आउनुभयो होला। तर बाहिर जुन सिभिलमा जुन बाहिर काम गर्नुहुन्छ उहाँहरू चाहिँ अलिकति अवस्था नाजुकै होला जस्तो लाग्छ मेरो उसमा एनालाइसिसमा। अवस्था त सर अहिले हामी हिँड्ने बेलामा पनि क्रिटिकल नै थियो, अहिले त टु मच क्रिटिकल छ। कसरी उद्धार गर्नुपर्ला, के गर्नुपर्ला? उद्धार त जुन एम्बेसीको उसमा गएको छ तिनीहरू एम्बेसीहरूले फुल 100% नै इफोर्ट गरेर उद्धार गर्ने काम गरिरहेछ। अहिले युएस एम्बेसीको भित्र कोही पनि छैन, सबै उल्टो भइसक्यो। बाँकी अरू युनियन उसहरू पनि आएको थियो, मेबी सायद कम्ती होला। यसअघि अफगानिस्तानबाट 164 जना स्वदेश फर्किएका थिए। अफगानिस्तानबाट अझै 1000 भन्दा बढी युवालाई उद्धार गर्न बाँकी छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अफगानिस्तानबाट कुवेत पुर्याइएका नेपालीलाई आज राति 10:30 बजे जजिरा एयरलाइन्सको विमानमा काठमाडौँ ल्याइने जानकारी दिइन्। सङ्ख्या पनि एकी नभएको उनको भनाइ छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले अफगानिस्तानमा बढ्दो सङ्कटले नेपालीको ज्यान जोखिममा पर्न सक्ने भन्दै शीघ्र स्वदेश फर्काउने वातावरण मिलाउन सरकारलाई आग्रह गरेको छ। यसैबीच परराष्ट्र मन्त्रालयले अफगानिस्तानमा विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको पनि बताएको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गरी त्यहाँका नागरिकको सुरक्षाप्रति चासो व्यक्त गरेको छ। अफगानिस्तानबाट सडक मार्ग र हवाई मार्ग हुँदै बाहिरिन चाहने सबैलाई अन्तर्राष्ट्रिय समुदायबाट सहयोगको अपेक्षा भए आवश्यक सहयोगका लागि नेपाल तयार रहेको विज्ञप्तिमा उल्लेख छ। सार्कको सदस्यका नाताले नेपालले अफगानिस्तानमा सधैँ शान्ति र स्थायित्वको चाहना राख्ने मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। आज 2450 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। यस्तै कोभिडका 27 बिरामीको मृत्यु भएको छ।
11,565 जनाको PCR परीक्षण गर्दा 2,456 जना अर्थात् 21% संक्रमण पुष्टि भएको हो। एन्टिजेन परीक्षणमा संक्रमण 13% छ। 6,000 भन्दा बढीको एन्टिजेन परीक्षण गर्दा 818 जनामा संक्रमण पुष्टि भएको हो। आज काठमाडौँ उपत्यकामा मात्र 1,033 संक्रमित थपिएका छन्। कास्कीमा 234 र मोरङमा 147 संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण मुक्त हुने भन्दा कोभिड पुष्टि हुनेको संख्या बढेकाले सक्रिय संक्रमितको संख्या 40,000 नजिक पुगेको छ। कोभिड विरुद्ध पछिल्लो 24 घण्टामा 1,44,500 जनालाई खोप लगाइएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री देउवाले डाक्टर केसीलाई आज सरकारी निवास बालुवाटार बोलाएर छलफल गरी माग पूरा गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले सार्वजनिक पदमा नियुक्ति गर्दा हुने स्वार्थको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने र स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने माग उपयुक्त समयमा सम्बोधन गर्ने बताएको भेटवार्तामा सहभागी केसीका सहयोगीले जानकारी दिएका छन्। प्रधानमन्त्रीको प्रतिबद्धतापछि केसीले भदौ 3 देखिका लागि तय अनसन स्थगित गरेका छन्। केसीले स्वास्थ्य राज्यमन्त्रीलाई पदमुक्त गर्नुपर्ने, सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापनाको सहमति कार्यान्वयन गर्नुपर्ने लगायत 5 बुँदे मागसहित अनसन बस्ने चेतावनी दिएका थिए। लगातारको वर्षाले खहरे खोला र ठुला नदीमा आएको बाढीले सप्तरीमा आज 150 घर डुबानमा परेका छन्। सप्तरी स्थित जिता खोलामा आएको बाढीले तिलाठी कोइलाडी गाउँपालिकाको वडा नम्बर 5 कोइलाडी बसाइनका 150 घर डुबानमा परेका हुन्। बाढीकै कारण 6 परिवारको घर समेत भत्किएको तिलाठी कोइलाडी गाउँपालिकाका सूचना अधिकारी राजेश झाले जानकारी दिएका छन्। दलित विपन्न बस्तीका घरमा बाढी पसेपछि खाद्यान्न लगायतका सामानमा क्षति पुगेको छ। बाढीका कारण स्थानीयलाई जीवनयापन गर्न समस्या भएको छ। बाढी घटेपछि क्षतिको विवरण सङ्कलन गरिने र तत्काल राहत सामग्री पठाउने तयारी भइरहेको स्थानीय विपद व्यवस्थापन समितिले जनाएको छ। यसैबीच माछा मार्न गएको अवस्थामा जमेको वर्षाको पानीमा डुबेर सप्तरीको खडक नगरपालिका 3 का 21 वर्षीय सन्तोष ठाकुरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। संसदीय समितिले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा रोक्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आज बसेको बैठकले गिरिबन्धु टी स्टेटको 280 बिघा जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको हो। अघिल्लो सरकारले भूमि सम्बन्धी ऐन विपरीत वैशाख 13 गते गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न स्वीकृति दिएको थियो। समितिले व्यापारिक फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको नाममा हदबन्दीभन्दा बढी रहेको जग्गाको विवरण भदौ 31 भित्र पेश गर्न भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको थियो। 1/13 गतेको निर्णयबाट गिरिबन्धु टी स्टेट प्राली झापाको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा वा हस्तान्तरणको लागि भएको स्वीकृतिप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ उक्त निर्णय कार्यान्वयनमा नगराउन निर्देशन गर्ने। कुन प्रदेश, जिल्ला वा पालिकामा हदबन्दीभन्दा धेरै जग्गा रहेका छन् सोको विस्तृत विवरण 2078 भदौ 31 गतेभित्र समिति समक्ष पेश गर्ने। गिरिबन्धु टी स्टेटको बिर्तामोडको जग्गा प्रति बिघा 20 करोड रुपियाँ हाराहारी पर्नेमा मन्त्री परिषदबाट निर्णय गराएर कम मूल्य पर्ने पृथ्वीनगरको जग्गासँग सट्टापट्टा गर्न स्वीकृति दिनुलाई समितिका सदस्यले रहस्यमय भनेका छन्। शेयर बजारमा आज 18 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको छ। 3 करोड 6 लाख 13 हजार किता शेयर 18 अर्ब 20 करोड 49 लाख रुपियाँमा किनबेच भएको हो। धेरै रकमको कारोबार हुने प्रमुख 10 कम्पनीको सूचीमा 6 वटा जलविद्युत कम्पनी छन्। अपी पावर कम्पनीको सबैभन्दा धेरै 86 करोड 38 लाख रुपियाँको शेयर किनबेच भयो। बजारमा मापन गर्ने नेप्से परिसूचकमा झिनो वृद्धि भएको छ। परिसूचक 0.2 अङ्कले घटेर 3160 अङ्क कायम भएको छ। विकास बैंक वित्त र जलविद्युत समूहको परिसूचक 3% भन्दा धेरैले बढेको छ। बैंक, बीमा लगायत 7 वटा समूहको परिसूचक भने घटेको छ। ब्रेकपछि पुनः स्वागत छ। कान्तिपुर टेलिभिजनको प्रधान सम्पादकमा दिलभूषण पाठक नियुक्त भएका छन्।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले आजै प्रधान सम्पादक पाठकलाई तिनकुने स्थित टेलिभिजनको मुख्यालयमा स्वागत गरे। त्यस अवसरमा अध्यक्ष तथा प्रबन्ध निर्देशक सिरोहियाले टेलिभिजनलाई थप उचाइमा पुर्याउन पाठकको नेतृत्वमा सम्पूर्ण टिमको योगदान महत्त्वपूर्ण हुने बताए। नवनियुक्त प्रधान सम्पादक पाठकले दर्शकको बदलिदो स्वाद तथा चाहना र नवीनतम प्रविधिको उच्चतम प्रयोग गर्दै नयाँ ढङ्गबाट टेलिभिजनलाई अघि बढाउनु आफ्नो पहिलो प्राथमिकता रहेको बताए। पाठकले यसअघि पनि कान्तिपुर टेलिभिजनमा प्रधान सम्पादकको जिम्मेवारी सम्हालिसकेका छन्। 2072 सालको भूकम्प र मुलुकले सङ्घीयता कार्यान्वयन गर्दै 3 तहको निर्वाचनमा होमिँदा उनले कान्तिपुर टेलिभिजनमा कुशलतापूर्वक नेतृत्व सम्हालेका थिए। पत्रकारितामा एमफिलसम्मको अध्ययन गरेका प्रधान सम्पादक पाठक लोकप्रिय कार्यक्रम टफ टकका सञ्चालक समेत हुन्। आजै निवर्तमान प्रधान सम्पादक प्रशान्त अर्याललाई महामारीको कठिन समयमा सक्रिय जिम्मेवारी निर्वाह गरेको भन्दै व्यवस्थापनले सधन्यवाद विदाई गरेको छ। अर्यालले 3.5 वर्ष प्रधान सम्पादकको जिम्मेवारी सम्हालेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एउटा पनि विधेयक पारित नगरी संसद अधिवेशन अन्त्य गर्नुलाई के भन्नुहुन्छ? ए राजनीतिक बाध्यता, बी संसदको उपेक्षा र सी दाउपेचको परिणति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक बाध्यतामा 15%, बी संसदको उपेक्षामा 19% र सी दाउपेचको परिणतिमा 67% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। संसद अधिवेशन अन्त्य गरी पार्टी फुटाउन सजिलो हुने अध्यादेश ल्याउनुलाई तपाईँ के भन्नुहुन्छ? ए सत्ता टिकाउने बाध्यता, बी असंसदीय अभ्यास र सी अस्थिरतालाई निम्तो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले रुकुममा सोधेका छौँ, आफ्नो र भातृ संस्थाको समेत निर्धारित समयमा महाधिवेशन गराउन नसक्ने राजनैतिक दलहरूलाई तपाईँ के भन्नुहुन्छ? जनताको आवाज। आफ्नै घर बलियो बनाउन सक्दैनन् भने हामी यी पार्टीहरूसँग आशा के गर्न सक्छौँ? जनतामा निराशा पैदा भएको छ। जनताको निराशालाई चाहिँ शक्तिमा बदल्नको लागि राजनीतिक दलहरूले समयमा आफ्नो महाधिवेशन पुरा गर्नु पर्यो। आफन्तको झुन्ड बनाएर हिँड्ने चाहिँ वातावरण चाहिँ यिनीहरूले हटाउनु पर्यो। त्यसपछि मात्रै देशको विकास गर्न सक्छ, नत्र यिनले गर्न सक्दैन। पार्टीहरूले चाहिँ समय महाधिवेशन गरिकन नेतृत्व हस्तान्तरण गर्ने र अवसर प्रदान गर्ने खालको वातावरण सिर्जना भयो भने लोकतन्त्र बलियो हुन्छ र देशले पनि एउटा देशमा एउटा सिस्टम र पद्धतिमा चल्छ। समयमै अधिवेशन बनाउनु उसको दायित्व पनि हुन जान्छ र कर्तव्य पनि हो। पार्टीकै अधिवेशन गर्न नसक्ने हो भनेर देशै पनि कसरी माथि लग्छन्? सबै अधिवेशनहरू टाइममा गर्न सक्नु भएन, या त पार्टीमै लोकतान्त्रिक पद्धति राम्रोसँग बसाल्न सक्नु भएन, एउटै पदमा वर्षौँसम्म आफू नै झुन्डिराख्नुभयो भने अब हामीले उहाँहरूबाट के पाठ सिक्ने त? खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। T20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा ओमान र पपुवा न्यू गिनी बीच प्रतिस्पर्धा हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले 2 महिनापछि हुने T20 विश्वकपको खेल तालिका आज सार्वजनिक गरेको हो। ओमान र पपुवा न्यू गिनी समूह B मा छन्। दोस्रो खेल यसै समूहमा रहेका बङ्गलादेश र स्कटल्यान्ड बीच हुनेछ। समूह B का सबै खेल ओमानमा हुनेछन्। समूह A मा आयरल्यान्ड, नामिबिया, नेदरल्यान्ड्स र श्रीलङ्का छन्। समूह A का खेल 18 अक्टोबरदेखि हुनेछन्। पहिलो खेलमा आयरल्यान्ड र नेदरल्यान्ड्स तथा दोस्रो खेलमा श्रीलङ्का र नामिबिया आम्ने सामने हुनेछन्। पहिलो चरणका खेल 22 अक्टोबरमा सकिनेछन्। समूहका शीर्ष 2 टिमले सुपर 12 मा स्थान बनाउनेछन्। सुपर 12 का खेल 23 अक्टोबरदेखि हुनेछन्। सुपर 12 को समूह A मा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अस्ट्रेलिया र साबिक विजेता वेस्ट इन्डिज तथा समूह B मा भारत, पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तान रहेका छन्। समूह A र सुपर 12 का खेल तथा सेमिफाइनल र फाइनल खेल दुबईमा हुनेछ। सुपर 12 को पहिलो खेलमा दक्षिण अफ्रिका र अस्ट्रेलियाले प्रतिस्पर्धा गर्नेछन्। चिर प्रतिद्वन्दी भारत र पाकिस्तान बीचको खेल 24 अक्टोबरमा हुनेछ। यसअघि भारतमा हुने तय भएको विश्वकप कोभिडका कारण ओमान र UAE मा सारिएको हो। एथलेटिक्स परिवार नेपालले आगामी मङ्सिरमा युथ एथलेटिक्स च्याम्पियनसिप गर्ने भएको छ। नेपाल एथलेटिक्समा प्रतियोगिताको खडेरी लाग्न थालेपछि आज वार्षिक क्यालेन्डर सार्वजनिक गर्दै परिवारले च्याम्पियनसिपमा 16 वर्षभन्दा माथि 20 वर्ष मुनि उमेरका समूहका खेलाडीले प्रतिस्पर्धा गर्ने पाउने जनाएको हो। क्यालेन्डर अनुसार नुवाकोटमा झिल्टुङ क्रस कन्ट्री दौड र फागुनमा काठमाडौँ
मै गोल्डन एथलेटिक्स प्रतियोगिता हुनेछ। यस्तै आगामी वर्ष खुल्ला क्रस कन्ट्री दौड प्रतियोगिता आयोजना गरिनेछ। यो प्रतियोगिता गर्न 45 लाख रुपियाँ बजेट अनुमान गरिएको छ। नेपाल एथलेटिक्स सङ्घले प्रतियोगिता आयोजना गर्न नसकेको अवस्थामा एथलेटिक्स परिवार नेपालले खेलाडीलाई अभ्यस्त गराई राख्ने र नयाँ उत्पादन गर्ने उद्देश्यसहित प्रतियोगिता गर्न लागेको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।